साथीहरु भर्खरै केही समय अगाडि टिकटकले एउटा नयाँ फिचर ल्याएको छ जसको अन्तर्गत तपाईले अब फोटो भिडियोका साथसाथै आफुलाई मन लागेका कुराहरू टेक्स्टको रूपमा लेखेर अपलोड गर्न सक्नुहुन्छ। अब टेक्स्ट लेख्ने कसरी र यसलाई सही तरिकाले अपलोड गर्ने कसरी हो त्यो कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नु होला। साथीहरु सम्पूर्ण प्रक्रिया बुझ्न म तपाईलाई आफ्नै टिकटक एकाउन्टबाट देखाउन चाहन्छु। सबभन्दा पहिले यो टिकटक खोल्नु होला र यहाँनिर प्लसको आइकन छ, यो प्लसको आइकनमा जानु होला र यहाँनिर हेर्न सक्नुहुन्छ टेक्स्ट भन्ने अप्सन छ। यहाँ फोटोको छेउमा टेक्स्ट भन्ने अप्सन छ, त्यसमा जानु होला। हो यहाँनिर अब तपाईले आफुलाई मन लागेका कुराहरू लेख्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ लेखे हो। अब यहाँ आफ्नो टेक्स्ट लेखिसकेपछि यहाँनिर छेउमा अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले यसको टेक्स्टको साइजलाई घटाउन बढाउन सक्नुहुन्छ। तपाईलाई मन लागेको टेक्स्टको साइज यहाँ राख्नु होला र यहाँनिर ए भन्ने अप्सनमा जाँदा तपाईले यहाँ यसको स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हल्का ब्ल्याक एन्ड व्हाइट ब्याकग्राउन्ड ब्ल्याक भयो। त्यसै गरी यहाँ तपाईले यसलाई टेक्स्टलाई अरेन्ज गर्न सक्नुहुन्छ, बिचमा राख्ने कि साइडमा राख्ने। र यहाँ क्लासिक भन्ने अप्सनमा हेर्न सक्नुहुन्छ। यहाँ फन्टहरुको यहाँ अप्सनहरु थुप्रै अप्सन छ। यो तपाईहरुलाई जुन फन्ट मन पर्छ त्यो फन्ट यहाँबाट राख्न सक्नुहुन्छ। जस्तै मलाई यो फन्ट मन पर्यो र यहाँनिरदेखि तपाईले कलर चुज गर्न सक्नुहुन्छ। जुनै पनि कलर तपाईलाई मन पर्छ त्यो कलर यहाँदेखि राख्न सक्नुहुन्छ। र अब यति गरिसकेपछि तपाईले यहाँदेखि एउटा एड सङ्ग्स भन्ने छ, यहाँदेखि एउटा सङ्ग्स छान्न सक्नुहुन्छ। तपाईलाई मन लागेको यहाँ सङ्ग्स यहाँदेखि तपाईले यहाँ रोज्न सक्नुहुन्छ। यहाँ सङ्ग सेट गरिसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाई यहाँ ड्राफ्ट स्टिकर ब्याकग्राउन्डको अप्सनहरु छ। ड्राफ्टमा जानुभयो भने तपाईले यसलाई पछिको लागि अपलोड गर्नका लागि राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँदेखि स्टिकरहरु लगाउन सक्नुहुन्छ। जुनै पनि स्टिकरहरु लगाउनु मन पर्दा तपाईले यहाँदेखि स्टिकर राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड यसको चेन्ज गर्नु पर्यो, यहाँदेखि ब्याकग्राउन्ड तपाईले चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ प्राइभेसी सेटिङ भन्ने अप्सनमा जाँदा तपाईले यसलाई एभ्रीवन साथीहरुको लागि वा प्राइभेट पनि गर्न सक्नुहुन्छ। हो यति गरिसक्दापछि तपाईले यहाँ पोस्ट टु फिड भन्ने अप्सन छ, त्यसमा जानु होला र यसलाई पोस्ट गर्नु होला। ल हेर्न सक्नुहुन्छ यहाँ पोस्ट भइरहेछ हाम्रो। ल साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हामीले भर्खरै लेखेको टेक्स्ट यहाँ पोस्ट भइसकेको छ। हो यसरी साथीहरु तपाईले अब आफुलाई मन लागेका कुराहरू टेक्स्टको रूपमा टिकटकबाट सजिलै पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेको छ भने एउटा लाइक गर्नु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गर्नु होला र साथै रहेको बेल आइकनलाई पनि अलमा क्लिक गर्नु होला ताकि यस्तै खाले इन्फर्मेटिभ भिडियो मिस नहोस्।